नमस्ते। भर्खरै पुष्पकमल दाहालको नेतृत्वमा जुन सरकार गठन भयो, नेपालको इतिहासमा एक खालको अभूतपूर्व एउटा घटना भनौँ, सबैको समर्थनमा सरकार गठन भयो। अथवा अर्को भाषामा भन्ने हो भने अहिले नेपालको तपाईको सरकारमा प्रतिपक्ष भन्ने शक्ति बाँकी रहेन। एउटा नारायणमान बिजुकुसेको एक मत र चित्रबहादुर केसी राष्ट्रिय जनमोर्चाको एक मत बाहेक विरोधमा कुनै पनि रहेन, झनै प्रतिपक्ष छैन अहिले। त यसलाई कतिपय मान्छेहरूले एकदमै सकारात्मक घटनाको रूपमा चित्रण गरेका छन्, जसले निरन्तर नेपालको भूराजनीतिमा एउटा भ्रम फैलाउने र मान्छेको आँखामा एउटा धुलो छर्ने काम गर्दै आएका छन्। त्यस्ता मिडिया, त्यस्ता पात्रहरू अथवा त्यस्ता संस्थाहरूले यसलाई निकै सकारात्मक एउटा परिघटनाको रूपमा चित्रण गरिरहेका छन्। तर यथार्थ के हो भन्छ भने नेपाल पहिलेको भन्दा झनै बढी शङ्कास्पद, एकदमै डरलाग्दो अवस्थातिर प्रवेश गरेको छ, त्यो चरणतिर प्रवेश गरेको छ। यद्यपि यो जो परिणाम हामीले देख्यौँ, यसलाई मैले निरन्तर भन्दै आएको छु कि यो दलाल सत्ता जो छ, जो व्यवस्था प्रणाली छ, यो अब एउटा चरम सङ्कटको दिशातिर उन्मुख भइसकेको छ। एउटा क्षयको दिशातिर, विनाशको दिशातिर, पतनको दिशातिर अगाडि बढेको छ। त्यसै कारणले यसभित्र झनपछि झन ठुल्ठुला एउटा तपाईको जटिलताहरू आइरहेका छन्। एउटा हास्यास्पद खालका दृश्यहरू देखा परिरहेका छन्। अब यसलाई कसरी हेर्नुपर्छ, मैले कसरी यसलाई हेर्छु भन्छ भने, जस्तो योभन्दा अगाडि पनि मैले भन्दै आएको छु कि अहिले जस्तो काङ्ग्रेसको नेतृत्वमा अमेरिकनहरूले यस्तो सरकार बनाउन खोजेका थिए जसले उनीहरूको मिसन, विशेष गरी एमसिसी मिसन, एमसिसी पारित भइसकेपछि त्यसलाई पूर्णता दिन सबै कोणबाट, त्यो त एउटा संवैधानिक कानुनी कोणबाट मात्रै त्यसले पूर्णता पाएको छ। जस्तो त्यसलाई मिलिटरी कोणबाट पूर्णता दिनु पर्यो, त्यसलाई राजनीतिक कोणबाट पूर्णता दिनु पर्यो। यो सबै पूर्णता दिनको निम्ति अमेरिकनहरूले जस्तो सरकार चाहेका थिए त्यसमा एउटा ठुलो धक्का लागेको छ अहिले, हैन। नेपालभित्रको अन्तर्राष्ट्रिय शक्तिहरूको टक्राउको कारणले, यहाँको भूराजनीतिमा टक्राउको कारणले अहिले अमेरिकनहरूले एक झट्का खाएका छन्। उनीहरूले एउटा सेटमै यस्तो सरकार खोजेका थिए जसले गर्दा उनले अगाडि बढाउन खोजेको मिसनमा अवरोध काहीँ पनि नआओस्। त्यो भनेको जस्तो सभामुख उनकै हुनु पर्यो, प्रधानमन्त्री उनकै हुनु पर्यो र राष्ट्रपति पनि उनकै हुनु पर्यो। अब यो सेटमा समाधान भएन भने उनको मिसनमा भोलि कुनै पनि ठाउँबाट अवरोध आउन सक्छ भन्ने कुरा उनले हिजोका घटनाहरू हेरिकन शिक्षा लिएका थिए। जस्तो राष्ट्रपतिले नागरिकता अध्यादेश रोकिएको घटना, अथवा कृष्णबहादुर महरादेखि अग्नि सापकोटासम्मको कालमा लामो समयसम्म एमसिसीमा बखेडा देखा परेको अथवा त्यो रोकिएको धेरै समयसम्म अगाडि बढ्न नसकेको घटना, यो सबैलाई हेरिकन एउटा सेटमा समाधान चाहेका थिए। र अब उनीहरूलाई एउटा आकलन के थियो भन्छ भने, यो दिशामा अगाडि बढ्नको निम्ति तिनटै आफ्नो अनुकूलका मान्छेहरू स्थापित गर्ने र पुष्पकमल दाहालको सम्बन्ध केपी ओलीसँग राम्रो नभएको हुनाले अब त्यो सेटलाई समर्थन गर्नुको विकल्प उनीसँग छैन भन्ने एउटा आकलन उनीहरूको थियो। तर स्थिति त्यसको तपाईको उल्टो दिशातिर गयो र अहिले तपाईको अहिले समस्या अर्को नयाँ के आयो अहिले भन्छ भने, अब पुष्पकमलको सरकारसँग सबै सम्बन्ध तोड्ने त्यो आफ्नै ढङ्गले अगाडि बढ्ने खतरा देखा पर्यो। त्यसकारणले अहिले अमेरिकनहरूले आफ्नो वरिपरिका मान्छेहरूलाई उनीसँग सम्पूर्ण रूपले सम्बन्ध नतोड्नको निम्ति निर्देशन दिएको बुझिन्छ, हैन। जस्तो सरकारलाई समर्थन गरिसकेपछि काङ्ग्रेस पनि सरकारको एउटा पार्टनर भयो, मन्त्री जागिर नखाए पनि सरकारको एउटा पार्टनर भयो। त्यो कारणले उसले भोलि त्यहाँ दिने दबाब अथवा खेल्ने जो भूमिका हो त्यसको गुन्जाइस बाँकी नै रहने भयो, जीवित रहने भयो। एउटा कुरा, एउटा त्यो पुष्पकमलमाथि निरन्तर अमेरिकन इन्ट्रेस्टमा एउटा दबाब अथवा तपाईको त्यो काम गर्ने हिसाबले त्यो सम्पर्क पुरै नतोड्नको निम्ति पनि उनले समर्थन गर्न बाध्य भए। र यसको अर्को एउटा कोण के हो भन्छ भने, भोलि त्यही समीकरणभित्रै
कुनै अर्को मान्छेलाई भट्काएर अथवा चाहिँ बहुमत पुर्याउने सक्ने खालको अर्को समीकरण तयार पारेर यो सरकारलाई चाहिँ तपाईँको असफल बनाउने अथवा गिराउने खसाउने खालको एउटा खेल पनि उनीहरूले त्यहीँबाट अगाडि बढाउन सक्ने भए। अब यसको सङ्केत उनीहरूले दिएका छन्। जस्तो सरकारलाई समर्थन गरे तर उनले के भनिरहेका छन्, जस्तो काङ्ग्रेसको कुरो सुन्नुहोस्, सरकारलाई समर्थन गरे तर उनले के भन्छन्, हामी प्रतिपक्षकै भूमिका खेल्छौँ हैन। यो धेरै गहिरो छ, यो कुरो बुझ्नुपर्छ। रवि लामिछानेको कुरो त्यही छ, मन्त्रीको जागिर खाएका छन् तर उनको भनाइ छ हामी प्रतिपक्षको भूमिका खेल्छौँ, मैले खेल्छु हैन। जस्तो अब सीके राउतको कुरो पनि त्यही छ र रेशम चौधरीको पार्टीको कुरो पनि त्यही छ, हामी सरकारलाई समर्थन गर्छौँ तर प्रतिपक्षमा बस्छौँ। यसले के बुझाउँछ भन्छ भने उनीहरू सबैले बाध्यात्मक हिसाबले समर्थन त गरे हैन, तर उनीहरूले अवरोध पार्ने र सरकार गिराउने खेल पनि जारी राख्नेछन् आफ्ना मुद्दा उठाएर हैन। जस्तो काङ्ग्रेसले अब कुनै मुद्दा उठाउने होला, रेशम चौधरीको पार्टीले एउटा मुद्दा उठाउने होला, अथवा चाहिँ रविहरूको पार्टीले एउटा मुद्दा उठाउने होला आदि इत्यादि, सिगराउतले अर्को मुद्दा उठाउने होला। त अब यहाँ कस्तो भन्छ भने यो सबै चिज हेर्दाखेरि एउटा प्रेसरले, जस्तो यो अहिलेको सरकार पनि जो बनेको छ यो पनि कुनै स्वाभाविक कुनै निर्दिष्ट लक्ष्य अथवा भन्नुस् न देशको चाहिँ भलोको निम्ति, देशको उत्थानको निम्ति, देशलाई यो दलदलबाट पार लगाउँ भन्नुको निम्ति त्यसरी बनेको समीकरणको सरकार होइन। हामीले यो भ्रम पनि पाल्नु हुँदैन हैन। जस्तो यो पनि बाहिर हेर्दाखेरि अप्रत्याशी जस्तो देखिने, अस्वाभाविक देखिने खालले सरकार बनेको छ। जुन पात्रहरूले एकअर्काको नामै सुन्न चाहन्नथे तिनै पात्रहरूमध्येबाट एउटाले अर्काको नाम अगाडि सारेर सरकार बनेको छ, ओली र चाहिँ प्रचण्डको सम्बन्धको कुरा गर्दा। अब यो परिणाम के हो भन्छ भने नेपालको भू राजनीतिमा जो अन्तर्राष्ट्रिय शक्तिहरूको जो टक्राउ भयो त्यो टक्राउको चाहिँ कारणले बनेको सरकार हो। अथवा अर्को प्रष्ट भाषामा भन्छ भने अमेरिकन र युरोपियनहरू, पछाडि युरोपियनहरू यतातिर नेपालको भू राजनीतिमा अब हामीसँग सिमाना जोडेको कारणले चीन र त्यसको वरिपरि चाहिँ त्यस्तै खालका देशहरू छन्, जस्तो रुस छ अथवा चाहिँ अरू देशहरू होलान् र केही हदसम्म मौन रूपमा इन्डियाको पनि यसमा संलग्नता देखिन्छ। र यिनीहरूले अमेरिकन ब्लक जुन ढङ्गले आउन खोजेको थियो, जुन ढङ्गले भनेको मैले भन्न खोजेको एमसीसी पारित भएको छ नम्बर 1, र एमसीसी के हो यति हामीले बुझ्नुपर्छ। एमसीसी समानान्तर सरकार हो, किन संसदबाट अनुमोदन गरिएको छ, त्यो स्वायत्त भइसकेको छ, त्यो नेपाल सरकारको कन्ट्रोलमा छैन। त्यो एमसीसीको सम्झौतामै यो कुरा उल्लेख गरिएको छ। नेपाल सरकारको कन्ट्रोलमा मात्रै नभएको होइन कि त्यहाँ केसम्म व्यवस्था छ भन्छ भने एमसीए नेपाल जो यहाँ बोर्ड बनाएका छन् त्यसले नेपालको सेना र पुलिससँग कोअर्डिनेसन गरेर उनलाई काममा लगाउन सक्ने र नेपालका सबै सिडिओ कार्यहरूलाई निर्देशन दिन सक्ने पनि चाहिँ अधिकार दिएर उसलाई चाहिँ ल्याइएको छ। र एमसीसीका काम कारबाहीहरू त्यसले भित्र के गरिरहेको छ भन्ने कुरा बुझ्न नेपाल सरकारले चाह्यो भने त्यसले एमसीसीसँग लिखित रूपमा स्वीकृति लिनुपर्ने सम्बन्धका व्यवस्थाहरू छन्। र अब अमेरिकन कानुन लागूदेखि लिएर र अमेरिकाको उत्पादन र रोजगारीमा कुनै पनि असर नेपालले पुर्याउन नपाइने सम्बन्धका प्रावधानहरू त्यहाँ छन् भनेपछि त्यो एक खालको सरकार हो, अर्को छुट्टै खालको सरकार हो। बस अब यहाँ एउटा समस्या के थियो भन्छ भने अब जस्तो वैधानिक रूपमा त सबै उसले प्रक्रिया पुरा गरायो, पारित गराएर, र राजनीतिक रूपमा पनि एउटा समानान्तर सरकारको रूपमा, स्वायत्त सरकारको रूपमा एमसीसीलाई स्थापित गर्यो। अब बाँकी एउटा चिज थियो, एउटा चिज के थियो भन्छ भने अब उसको सेना, सुरक्षाको नाममा उसको सेना कसरी नेपाल आउने भन्ने एउटा चाहिँ कडी मागी थियो। यसैको निम्ति एसपीपीको बखेडा आएको हो हैन। सम्झौता एउटा तहबाट भइसकेको छ, सरकारी तहबाट अनुमोदन हुन बाँकी थियो, त्यही बिचमा यो बखेडा आयो हैन। त अमेरिकाले त्यही एसपीपी वा त्यस्तै अरू कुनै एग्रिमेन्ट गराउन खोजेको छ हैन। त्यो नहुँदासम्म उसको सेना नेपालभित्र कानुनी रूपमा मार्च गर्ने बाटो खुलिरहेको छैन हैन। बस लडाइँ यहीँनिर छ। अब सेना मात्रै मार्च गर्न बाँकी छ, किन भन्छ भने त्यो सेनालाई लजिस्टिक हैन, जस्तो लडाइँको निम्ति चाहिने सामग्रीहरू आपूर्ति गर्नेदेखि लिएर तालिमहरू दिने एउटा सुरक्षा कम्पनी जो कार्डनो भन्ने नामले चिनिन्छ, त्यो सुरक्षा कम्पनीलाई यहाँको एमसीए नेपालले टेन्डर हालेर नेपालभित्र ल्याइसकेको छ हैन। हतियार आपूर्ति, खाद्यान्न आपूर्ति, लत्ता कपडा आपूर्तिदेखि लिएर तालिमसम्म सबै काम गर्ने सुरक्षा कम्पनी आइसकेको छ। बस अब चाहिँ बाँकी रहेको भनेको सेना चाहिँ तपाईँको उत्रिने कुरा हो। र अमेरिका यो खेलमा लागेको थियो र उसले एउटा सेटमै
अब यो समस्याको चाहिँ समाधान खोजिरहेको थियो। र अब अहिले सरकार अर्को ढङ्गले बनेपछि जस्तो चीनको जुन प्रतिक्रिया आयो नि बाहिर, प्रतिक्रिया भनेको कसरी आयो भन्छ भने जस्तो उनीहरूले तुरुन्तै जो सम्झौता भएको थियो नेपालसँग रेलको रुट, अब त्यो रुटको सर्भे अगाडि बढाए हैन, तुरुन्तै बिना कुनै विलम्ब अगाडि बढाए र बन्द भएका नाका, 1.5 वर्षदेखि बन्द भएका नाकाहरू धमाधम खोले। जस्तो हिल्सा नाका खुल्यो, केरुङ नाका खुल्यो हैन। अब यस्तै चिजहरू अरू पनि प्रोजेक्टहरू जो शेरबहादुर आएपछि भएका सम्झौता जम्मै ब्लक गरिएका थिए, तिनी सबै अगाडि बढ्ने स्थिति पैदा भयो। अब अमेरिकनहरू यहाँ चाहिँ भयभीत छन्, यहाँ डराइरहेका छन्। र उनीहरू कहाँ डराइरहेका छन् भन्छ भने जस्तो 1.5 वर्ष यही सरकार गयो, यही सरकार भनेको अन्तर्राष्ट्रिय चाहिँ टक्राउको कारणले जस्तो सरकार बन्यो अहिले, जसको प्रेसरमा अथवा प्रभावमा अथवा जसको पल्ला भारी भएर गभर्मेन्ट बन्यो, यो चाहिँ 1.5 वर्ष कायम रह्यो भने जस्तो चाहिँ अमेरिकनहरूले जे चिज जे रणनीति अगाडि बढाउन खोजेका छन् त्यसको प्रतिकूल हुने गरी यहाँ धेरै चिज बन्छ हैन। जस्तो अब चीनले बनाउने चाहिँ पूर्वाधारका चाहिँ कामहरूदेखि लिएर विकास निर्माण लगानी होलान्, भोलि अरू सम्झौता होलान्, यो सबैको जालो विस्तार भयो भने एमसीसी खेल्ने बाटाहरू बन्द हुन्छन्। अमेरिकनहरू त्यहाँ डराइरहेका छन् अहिले हैन। किन एमसीसीलाई उनीहरूले एउटा ठुलो हतियार उद्योग अथवा चाहिँ एउटा युद्ध मोर्चाको रूपमा बदल्न खोजिरहेका छन् हैन। बाहिर त्यो नाटक मात्रै हो, ट्रान्समिसन लाइन भन्ने त्यो नाटक मात्रै हो। एउटा एमसीसीलाई एउटा वार फ्रन्टको रूपमा चाहिँ तपाईको उठाउन खोजिरहेका छन्। त्यसको निम्ति अरू धेरै तयारी भएको छ, जस्तो नागरिकताको कोणबाट तयारी भइरहेको छ, अथवा विदेशी शरणार्थीहरूलाई नेपालीहरू सरह सम्पूर्ण अधिकार दिएर एउटा विशेष परिचय पत्र जारी गराउनुको निम्ति अमेरिकनहरूले निरन्तर दबाब दिँदै आछन्। शेरबहादुरकै प्रधानमन्त्रीत्व कालमा पनि यो प्रक्रिया अगाडि बढेको थियो र त्यो धेरै माथिसम्म पुगिसकेको थियो। छलफलको निम्ति एउटा राय सुल्लाह अथवा सहमतिको निम्ति धेरै माथिल्लो तहसम्म पुगिसकेको थियो। अब त्यो म छुट्टै कुनै कोर्समा बताउँला। अब त्यसपछि अब यो सबै पूर्णता दिने जस्तो विदेशी नागरिकहरूलाई पनि यहाँ भर्ने, हजारौंको सङ्ख्यामा यहाँ भर्ने, तिनलाई विशेष अधिकार दिएर नेपाली सरह बनाउने, अब त्यसपछि एमसीसीबाट एउटा समान्तर सरकार खडा गर्ने र एउटा ठुलो भूगोल कब्जा गरेर यहाँका स्रोत साधन लुट्नेदेखि लिएर हैन युद्धका सम्पूर्ण तयारी गर्ने जो उनको सपना थियो, त्यसमा अस्थायी रूपमा ब्रेक लागेको छ गभर्नमेन्ट। त्यसकारणले उनीहरू अत्तालिएका छन्। अत्तालिएका किन छन् भन्छ भने अहिले विश्वको जो भूराजनीति छ, जुन उतार चढावबाट गइरहेछ, यो कतिखेर कुन रूपमा भड्किने हो र अमेरिकनहरू निरन्तर जो असफल हुँदै गएका छन् विश्वको यो लडाइँमा, अब उनीहरू कुन बेला थला पर्ने हुन् केही निश्चित छैन। त्यसकारणले उनीहरूले कुनै पनि ठाउँमा अर्को एउटा युद्ध मोर्चा खोलेर, विशेष गरेर चीन र रुसका विरुद्धमा अहिले उसलाई चुनौती दिने दुईटा देशहरू हुन्। चीन र रुसका विरुद्धमा उनका वरिपरि अर्को कुनै युद्ध फ्रन्ट चाहिँ तपाईको वार फ्रन्ट खोलेर यी देशहरूलाई त्यहाँ फसाउने अल्मल्याउने कोसिसमा अमेरिकनहरू लागिरहेका छन्, आफ्नो हात माथि पार्न हैन। उनको चाहिँ हतियार चाहिँ तपाईको बिक्री गर्न र राजनीतिक रूपमा चाहिँ आफ्नो हात माथि पर्न र उनलाई चाहिँ तपाईको इन्गेज गर्न अल्मल्याउनुको निम्ति। जस्तो यसको निम्ति अहिले जस्तो ताइवानमा अमेरिकनहरूले गरेका धेरै सर्वेहरू बाहिर आइरहेछन्। यो 2-3 नेता मैले हेरिरहेको छु। उनले चीनसँग ताइवानमा युद्ध भयो भने अमेरिकाको हालत के हुन्छ भनेर, जस्तो योभन्दा अगाडि अमेरिकाले हार्छ भन्ने रिपोर्ट आयो र अहिले नयाँ रिपोर्ट आएको छ। भर्खरै 2-3 दिन अगाडि एउटा रिपोर्ट आएको छ अमेरिकनहरूको थिङ्क ट्याङ्क ग्रुपको। त्यसले के भन्छ भने नोक्सानी अमेरिकातिर पनि ठुलो देखाइरहेछ, ताइवानको पनि नोक्सानी ठुलो देखाइरहेछ र चीनको पनि देखाइरहेछ, नोक्सानी सबैतिर देखाइरहेछ। तर सार के निकाल्छ भन्छ भने अन्ततोगत्व अब राजनीतिक रूपमा चाहिँ अमेरिकाको हात माथि पर्छ भनेर अहिले अमेरिकनहरूलाई अलिकति मनोबल उठाउने हिसाबले एउटा रिपोर्ट बाहिर आइरहेछ। अब ताइवान मोर्चा खोल्ने कि नेपालबाट चाहिँ तपाईको फ्री तिब्बतको मोर्चा खोल्ने कि अथवा अर्को उनीहरू चाहिँ तपाईको मध्यपूर्वमा लागिरहेका छन्, पश्चिम एसियामा इरानका विरुद्धमा इजरायललाई भिडाउने कि अथवा साउदीलाई भिडाउने कि उनले कहाँनिर मोर्चा खोल्ने भनेर लागिरहेछन्। पछिल्लो कालमा त्यस्तै एउटा खतरनाक बिन्दुको रूपमा कोसोभो विकास भइरहेछ, जहाँ चाहिँ नेटोको सेना गएर बसेको छ। सर्बियालाई टुक्र्याएर कोसोभो भन्ने एउटा मान्यता प्राप्त नगरेको भूगोल कब्जा गरेर नेटो बसेको छ। त्यहाँ चाहिँ सर्बियासँग कुनै पनि बेला लडाइँ हुन सक्ने स्थिति विकास भइरहेछ र अब यो खतरा एकदमै बढिरहेको छ। त्यसकारणले अब यो लाम्बिँदै गयो माने विश्वको भूराजनीति जुन ट्रेन्ड छ अहिले हैन, जुन दिशातिर गइरहेछ, जुन चाहिँ
तपाईँको स्पिरिटबाट गइरहेछ, जुन वेबाट गइरहेछ, यही अवस्था 6 महिना 1 वर्ष रह्यो भने अमेरिकनहरूले थ्याक्न सक्ने सम्भावनै हुँदैन हैन। त्यो आर्थिक रूपले पनि उनीहरू थ्याक्न सक्दैनन् र चाहिँ तपाईँको राजनीतिक प्रभावको हिसाबले जो एउटा महाशक्तिको रूपमा उनले विश्वभरि एउटा मनोवैज्ञानिक दबाब राख्न सफल भएका थिए, त्यो पनि बाँकी रहन्न, अमेरिका समाप्त भएर जान्छ। त्यसकारणले गर्दाखेरि यसलाई ढिलो नगरिकन, कति पनि ढिलो नगरिकन चीन र रुसलाई चाहिँ अल्मल्याउन वा फसाउनको निम्ति कुनै युद्ध मोर्चाहरूको खोल्नुपर्छ भन्नेमा उनीहरू छन् र त्यसको निम्ति नेपालभित्र अत्यधिक दबाब दिइरहेका छन्। त्यसकारणले त्यो कोणबाट सरकार बनाउने जो मिसन थियो त्यो असफल त भयो, तर असफल भइसकेपछि पनि उनको कोसिस के देखियो त भन्छ भने पुष्पकमल दाहालसम्म आफ्नो हातो यथावत राखेर, त्यो भनेको जस्तो काङ्ग्रेसलाई समर्थन गर्न लगाए। काङ्ग्रेस मात्र हैन, धेरै त्यस्ता मान्छेहरू सरकारमै सामेल भएका छन्, समर्थन गर्ने पनि छन् बाहिर बसेर र सरकारमै सामेल भएका पनि छन्। आफ्नो हात, सत्ताबाट आफ्नो हात बाहिर हुन नदिने र सत्ताभित्र चाहिँ हात यथावत राखिकन त्यो चाहिँ पुष्पकमल वरिपरि जस्तो दबाब सिर्जना गर्ने, प्रभाव पार्ने अथवा चाहिँ आफ्नो प्रतिकूल जान नदिने हैन, आफ्नो प्रतिकूल जान नदिने यो खेल अन्तर्गत अब यो सरकारलाई समर्थन देखियो। र मैले पहिले भने यससँग समर्थनसँग जोडिएको अर्को भाषा बढी गम्भीर छ, हामीले त्यो बुझौँ। जस्तो सरकारलाई समर्थन गरे तर भूमिका प्रतिपक्ष हैन, सरकारमा बसे तर भूमिका प्रतिपक्ष। यसको अर्थ के हो भन्छ भने हिजो समर्थन गरे, अब आजबाट चाहिँ तपाईको खुट्टा तान्ने चाहिँ प्रक्रिया सुरु भयो। अब कोठे बैठकहरू सुरु भए हैन, कसलाई चाहिँ तपाईको प्रधानमन्त्री उचाल्ने, जस्तो लिङदेलको नाम आइरहेछ, काङ्ग्रेसले उचालिरहेछ, कसलाई चाहिँ प्रलोभन दिएर चाहिँ सरकार गिराउने अथवा चाहिँ तपाईको अब त्यो सरकारको गठबन्धनभित्र भएर चाहिँ जागिर खाइरहेका जो मान्छेहरू छन्, अब तिनलाई समेत ल्याएर चाहिँ अर्को समीकरण, बहुमतसम्म पुग्ने अर्को समीकरण कसरी बनाउने, अब यो रात दिन यही खेल हुन्छ, यहाँ रात दिन यही खेल हुन्छ। त्यसकारणले सरकार त जस्तो प्रचण्डको सरकार टिक्ने कुन बेलासम्म हो भन्छ भने जस्तो अमेरिकनहरूको दबावले शक्तिले भ्याएन, उनी पछारिए, तर अब यो पछारिको जो अवस्था छ त्यो अवस्था यथावत रहँदासम्म अब यसको अर्थ अन्तर्राष्ट्रिय शक्तिहरूको जो टक्राउ हो, यो टक्राउमा अमेरिकनहरूले जो झट्का खाए, यो स्थिति चाहिँ रहँदासम्म सरकार टिक्ने हो हैन। यो परिस्थिति उल्ट्यो भने सरकार गिर्छ, एउटा पाटो। दोस्रो पाटोबाट हेर्ने के हो भन्छ भने अहिले भूराजनीतिक चेपोमा परेर सरकार एक ढङ्गले त बन्यो, तर यसको अर्थ के होइन भन्छ भने केपी ओली, पुष्पकमल दाहाल अथवा उनको सरकारमा संलग्न भएका मान्छेहरू कोही चाहिँ अमेरिकन साम्राज्यवाद विरोधी, देशको स्वाधीनताका पक्षधर, सार्वभौमिकताको रक्षा गर्ने कुनै चाहिँ तपाईको विवेकी मान्छे हुन्। त्यो गलत निष्कर्ष पनि हामी पुग्नु हुँदैन। किन भन्छ भने यिनीहरूलाई सबैले प्रयोग गरिरहेछन्। मैले अघि नै भने हामी स्पष्ट हुनुपर्ने कसको दबाब बढी पर्छ र उनले झेल्न सक्दैनन् हो, त्यो अनुसार यिनी झुक्ने मात्रै हो। र भोलि युरो अमेरिकनहरूको दबाब अर्को ढङ्गले बढ्यो भनेपछि अब त्यो कोणबाट सरकारी समीकरण उल्टिन कति पनि बेर लाग्दैन। तर यसको सार चित्र के हो भन्छ भने देश एकदमै खतरनाक मोडतिर अगाडि बढ्यो हैन। त्यो खतरनाक मोड गइन्छ भने यसो हेर्दा सबैले सबैलाई अङ्कमाल गरेको छ, अनि एउटा हातमा चाहिँ पछाडि छुरा लिएर बसेको छ, कतिखेर रोप्ने, कतिखेर छुराले कसलाई रोप्ने भनेर एउटा हातमा छुरा छ, खुग्री छ अथवा तरबार लिएर चाहिँ लुकाएको छ, अर्को हातले चाहिँ अङ्कमाल गरेर मही खाइरहेको अवस्था छ। यस्तो खालको अनैतिक, संस्कार नभएका, मूल्यहीन, विशुद्ध प्यादाको भूमिका खेलिरहेका, अर्काले जतातिर धकल्छ त्यसको चाहिँ जुन कोठातिर प्यादा धकेल्छ त्यतैतिर गएर चाहिँ तपाईको चाहिँ उभिने भूमिका जो खेलिरहेका छन्, यिनको भूमिका भोलि एकदम डरलाग्दो र भयावह छ, एकदमै भयावह हुनेवाला छ। त्यसकारणले गर्दाखेरि यो एउटा कोणबाट ठुलो अनिष्टको सङ्केत हो। सरकार जसरी बन्यो नि, जुन ढङ्गले समर्थन बाहिर नाटक हो, जस्तो मैले पहिले पनि यहाँहरूलाई समक्ष भनेको थिएँ धेरै अन्तर्वार्ताहरूमा, जस्तो लिम्पियाधुरा पनि यस्तै खालको घटना थियो। त्यो कुनै भूमि ल्याउनुको निम्ति चाहिँ तपाईको पारित गरिएको थिएन त्यो नक्सा, त्यो चाहिँ तपाईको इन्डियालाई अमेरिकनहरूले चीनका विरुद्धमा जुन ढङ्गले प्रयोग गर्न खोजेका थिए त्यो सफल भएन, रुसको कारणले त्यो सफल भएन, बीचमा अवरोध बनेर रुस आयो हैन। इन्डिया र चीनको भिडन्त रोक्नको निम्ति उनले धेरै चाहिँ तपाईको भूमिका खेले। त्यसकारणले अब इन्डियालाई तर्साउनको निम्ति हैन, त चाहिँ रुसको मतियार भइस् र चीनसँग लड्न अगाडि बढिनस् भने तँलाई पनि मैले छोड्दैन भनेर एउटा मुद्दा, सधैँभरि इन्डियालाई तर्साउने एउटा तरबार
हैन को रूपमा एउटा चाहिँ मुद्दा खडा गर्नु थियो नेपाल भू राजनीतिमा। अब उनले निर्देशन दिए र एउटा पनि बाँकी नरहे पपेट दलालहरू हैन, दलाल मात्रै हैन कर्मचारी, उनको कर्मचारीको रूपमा काम गरिरहेका निकृष्ट तत्त्वहरू सबैको सर्वसम्मतिले तपाईको लिम्पियाधुरा नक्सा पारित भयो, त्यो हामीले देख्यौँ। तर अब त्यो जमिन ल्याउने प्रक्रिया नै सुरु भएन। त्यही केपी ओलीको पालामा भयो र उनैको सरकारको पालामा त्यो नक्सा छाप्न रोकियो पनि हैन। जस्तो पुस्तकहरू छाप्दै रोकिए, तिनी नक्साहरू छाप्दै रोकिए र अहिले पनि पुरानै नक्साबाट यिनीहरूले काम चलाइरहेका छन्। किन त्यो नक्सा अमेरिकनहरूको निम्ति पारित गरिदिएका थिए। जस्तो चाहिँ काश्मीरको केसलाई लिएर अमेरिकनहरूले जो पारित गरे 1948 मा हैन, जनमत संग्रह गराउने काश्मीरमा र त्यो जनमत संग्रहबाट जे निर्णय हुन्छ त्यो अनुसार कार्यान्वयन गर्ने भनी गराए। तर चाहिँ जुन बेलासम्म इन्डियनहरू इन्डिया रुसी क्याम्पमा रह्यो त्यो बेलासम्म काश्मीर मुद्दालाई उनीहरूले सधैँभरि उछाले, त्यो कारण जनमत संग्रह गराउनुपर्छ उछाले। तर 1991 मा सोभियतसँग विघटन भएपछि जब इन्डियन सत्ता अमेरिकन ब्लकमा गयो त्यो मुद्दा उठाउन यिनीहरूले बन्द गरे। किन त्यो त इन्डियालाई चाहिँ प्रयोग गर्नको निम्ति चाहिँ पारित गरिएको मुद्दा थियो, मुद्दा उठाउन बन्द गरे। अहिलेसम्म पनि उनीहरूले काश्मीरको मुद्दा उठाइरहेका छैनन्। तर जब चाहिँ तपाईको रुससँग यो बढी नजिक देखिन्छ वा चीनसँगको चाहिँ तपाईको अन्तर्विरोध अलिकति मत्थर देखिन्छ अनि अमेरिकनहरूले आफ्ना राजदूतहरू जस्तो पाकिस्तानमा रहेका राजदूतहरूलाई पाकिस्तान अधिकृत कश्मीरमा पठाएर चाहिँ तपाईको इन्डियालाई तर्साउन खोज्छन्, कहिले चाहिँ सांसद पठाएर तर्साउन खोज्छन्। यस्तो काम त अलिअलि गरिरहेका छन् तर उनीहरू निर्णायक रूपमा कुनै पनि काम गर्दैनन्। यस्ता मुद्दाहरू उनले अल्झाउनुको निम्ति मात्रै चाहिँ तपाईको बनाइरहेका हुन्छन्। अब अहिले सरकार पनि त्यस्तै हो। सरकार पनि कस्तो भन्छ भने जस्तो अहिले बनेको सरकारमा जो मान्छे छन् यिनलाई अल्मल्याउने, विशेष गरिकन केपीको प्रस्तावमा चाहिँ जो प्रचण्डको सरकार बनेको छ यसलाई अल्मल्याउने, खेलाउने, आफ्नो प्रभावबाट बाहिर जान नदिने हिसाबले मात्रै उनीहरूले समर्थन गर्न लगाए। त्यो सबै पंक्ति समर्थनमा लागेको छ। तर यिनीहरूले भोलि कतिखेर के गर्छन् भन्ने कुराको टुङ्गो केही पनि छैन हैन। त्यही प्रचण्डको चाहिँ पोजिसन पनि चाहिँ उल्टिएर चाहिँ अर्को दिशातिर जान सक्छ हैन, अथवा यो टुटेर अर्को कुनै व्यक्ति प्रधानमन्त्रीको रूपमा अगाडि सारिन पनि सक्छ। त्यति मात्र हैन, जो सरकारमा बसेका छन्, जो गठबन्धन भन्छन् नि अहिले मन्त्रीको जागिर खाने चेहराहरू, यिनै मध्ये कुनै यहाँबाट निस्केर हामीले समर्थन फिर्ता लियौँ पनि भन्न सक्छ। यो सबै खेलमा प्रयोग गरेका मान्छेहरू छन्। त्यसैले हामीले नेपालको भूराजनीति अब जो हामीले देखिरहेछौँ भनेको देश अब आन्तरिक रूपमा हेर्दा, आधारभूत रूपमा हेर्दा सबैतिर डामाडोल भइसक्यो, कतै पनि केही पनि छैन। तर रूपमा हेर्दाखेरि देश सामान्य चलेको जस्तो देखिन्छ। यो अवस्था अब धेरै रहँदैन, धेरै रहने सम्भावना मैले कहीँ पनि देख्दिनँ। यो चाहिँ 6-7 महिना 1 वर्ष बढी चाहिँ तपाईको 1 वर्ष जाला। 1 वर्षपछि यहाँ ठुलो उथलपुथल आउनु अनिवार्य छ, ठुलो उथलपुथल आउन अनिवार्य छ। त्यस्ता खालका अनिष्टकारी घटनाहरू पनि घट्न सक्छन् र यो खेलको चरणमा माने अन्तिम प्रयोगको चरणमा, मैले भन्न खोजेको अन्तिम प्रयोगको चरणमा विदेशीहरू गएका छन् र जे पनि हुन सक्छ। हामी यसप्रति सजग रहेर चाहिँ एउटा ध्यान दिइराख्नुपर्छ। र मेरो सबै नै यति हामीले जो देखिरहेछौँ नि यस्तो नाङ्गो भद्दा अराजनीतिक संस्कार हैन, जसको सरकारलाई समर्थन गरेको छ, म प्रतिपक्षकै भूमिका खेल्छु भन्छ, नैतिकता छैन, मूल्य छैन, मान्यता छैन, हिंसाबोध छैन। किन भन्छ भने यिनी सबै माल हुन्, यिनी सबै आफूलाई बिक्री गरिसकेका माल हुन्। त्यसकारणले त्यो माल जसले पैसा लगानी गरेको हुन्छ त्यसैको हुन्छ, बस त्यति हो हामीले बुझ्ने। त यिनीहरू मालहरू के हुन्छ भने यिनको विवेकले जे सोचे पनि, यिनको दिमागमा जे लागे पनि त्यो गर्न सक्ने हालतमा छैनन् हैन। जसको खाए उसको भूमिका खेल्नुपर्छ। त्यसकारणले यिनले देश विरुद्ध कुनै पनि आपराधिक एउटा मुभ अगाडि बढाउन पनि सक्छन्, त्यो चाल पनि अगाडि बढ्न सक्छ। त्यसको सामना गर्न, त्यसको सामना भनेको एउटै हो। अब बुझेको यो अपराधीहरूको यो तह देखिसकेपछि, यो स्तर देखिसकेपछि हामीले बुझ्ने के हुन्छ भने त्यो त्यसको सामना भनेको त्यसको भौतिक सामना नै हो हैन, लड्ने नै हो, सङ्घर्ष नै हो, युद्ध नै हो हैन। विश्व परिस्थिति यस्तै जटिल रहिरह्यो र यसले एउटा भनौँ हामीले आशा गरे जस्तो अब केही समयभित्र एउटा एकदमै अनुकूल अन्तर्राष्ट्रिय परिवेश बनेन भने यहाँ युद्ध नै हो। नेपाललाई उकास्नुको निम्ति त्योभन्दा अर्को कुनै विकल्प छैन, कुनै अर्को बाटो छैन। हामीले के हुन्छ भने यो जो तत्त्व सरकारमा छ नि सबै खालको तत्त्व, यो कस्तो आपराधिक पृष्ठभूमिबाट आएको छ हामीले यति बुझ्नुपर्छ गहिरोसँग। यो कस्तो आपराधिक पृष्ठभूमि, दुईटा पृष्ठभूमि हामीले ख्याल गर्नुपर्ने। एउटा पृष्ठभूमि जो प्रत्येक दल छ यो मान्छे मारेर
रगतबाट उठेको तबका हो यो एउटा। त्यसकारण यो अत्यन्तै बर्बर, क्रूर र कठोर छ। हामीले यो चिज बुझ्नुपर्छ। यसलाई विस्थापित गर्न नाराबाजी सामान्य चिजले हुँदैन, भनसुनबाट हुन्छ भने त मूर्खताको कुरा हो। र दोस्रो चाहिँ तपाईँको हामीले बुझ्ने चिज के हो भन्छ भने यी सबैको उत्थान यहाँभित्रबाट भएको छैन, यसलाई बाहिरबाट उठाइएको छ सबैलाई। तपाईँको 7 सालको काङ्ग्रेसदेखि माओवादीसम्म अथवा यो पछिल्लो कालमा आएका जति पनि छन् सबैको उत्थानको डिजाइन बाहिर भएको छ। देशको आवश्यकता यहाँको मान्छेले अनुभूति गरेर यी कसैको पनि उत्थान भएको छैन। त्यसकारणले उत्थान जसले गर्यो त्यसकै मिसनमा काम गर्ने हो यिनीहरूले, कोही पनि भरोसायोग्य छैनन्। त्यसकारणले पनि मैले भन्छु अर्काको मिसनमा अर्काले उठाएर अगाडि आएको शक्ति भएको हुनाले यिनीसँग हामी लड्नै पर्छ, अर्को उपाय हामीसँग केही पनि छैन। अब त्यसकारणले यो चिजमा स्पष्ट भइकन नेपालीहरू अगाडि बढ्नुपर्छ। यस्तो परिस्थिति पनि आउँदैछ, भोलि देशमा यस्तो आउँछ भने हामी यही स्थिति, यही चाहिँ तपाईँको जटिलता अगाडि बढिरह्यो भने यस्तो स्थिति पनि आउनेवाला छ र हामीले त्यो स्वीकार गर्नुपर्छ कि देशको निम्ति भनेको आफ्नै निम्ति, आफ्नो परिवारको निम्ति, समाजको निम्ति हैन, परिवार समाज रह्यो, आफू रह्यो भने देश रहने हो। त्यसको निम्ति विदेशतिर जबरजस्ती जो मान्छे निकालिएका छन् नेपालबाट रोजगारीको नाममा, उनीहरू सबै स्वदेश फर्कनु पर्ने र अब देशको निम्ति भिड्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो समय धेरै नजिक छ भन्ने चाहिँ मलाई लाग्छ। यो दिशातिर यहाँहरू सबैको ध्यान जाओस्। हस्, धन्यवाद।